bend. हरे सिधा लाइन बनाउन खोजेको त बाङ्गो भइहाल्यो। कुनै कुरा बाङ्गिनु वा बाङ्गो हुनुलाई हामी बेन्ड हुनु भन्छौँ। मानसी tried to bend the rod with all her force. बेन्डलाई हामी कर्भ, ट्विस्ट पनि भन्न सक्छौँ। तर यो बाङ्गो लाइन सिधा बनायौँ भने त इरेक्ट वा स्ट्रेटन हुन्छ। सो यी वर्ड्स बेन्डका एन्टोनिम्स हुन्। claim, claim, claim. कस्तो कालो बादल लागेको, आज स्योर पानी पर्छ, म यो कुराको दाबी गर्छु। दाबी अर्थात् क्लेम भनेको केही कुरा सत्य छ भनेर जोड दिनु हो। शीतल made a claim for the land. डिमान्ड, रिक्वेस्ट भनेको पनि दाबी यानि क्लेम नै हो। त्यसैले यी वर्ड्स क्लेमका अपोजिट वर्ड्स हुन्। तर डिस्क्लेमर र डिनायल भने यसको एन्टोनिम्स हुन्। dif-rens, dif-rens, dif-rens. राम र श्याम दाजुभाइ हुन्। उनीहरूको जहिले झगडा पर्छ। किन थाहा छ? जे कुरामा पनि दुईजनाको असहमति हुन्छ। एउटाले एक थरी भन्छ, अर्कोले अर्को थरी। असहमति यानि डिफरेन्स भनेको केही कुरामा फरक विचार हुनु हो। राम एन्ड श्याम always fight due to their differences. Difference भन्नु र contrast वा dissimilar भन्नु एउटै हो। त्यसैले यी words difference का synonyms हुन्। तर फेरि सीता र गीता बेस्ट फ्रेन्ड्स हुन्। दुवैजना सेम छन्। उनीहरूको जे कुरा पनि सिमिलर हुन्छ। यसको मतलब सिमिलर र सेम डिफरेन्सको उल्टो अर्थात् एन्टोनिम्स हुने भयो। diverge, diverge, diverge. हिजो मलाई सातो बाटो जानु थियो। तर कोटेश्वरमा पुगेपछि त म कस्तो झुकिएँ। सिधा जाँदै थिएँ, त्यहाँ पुगेपछि त बाटो नै छुट्टिँदो रहेछ। एउटा बाटोबाट अलग भएर अर्को फरक डिरेक्सन अर्थात् दिशामा जानु वा छुट्टिनुलाई हामी diverge भन्छौँ। The road diverged from the corner. छुट्टिनु भनेको स्प्लिट वा सेपरेट हुनु पनि हो। सो यी वर्ड्स डाइभर्जको सिनोनिम्स हुन्। डाइभर्जको उल्टो जोडिनु हुन्छ। त्यसैले कनेक्ट र जोइन भने डाइभर्जको एन्टोनिम्स हुन्।